समृद्धिका लागि गुणस्तरीय शिक्षा संवाद काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसन तथा रेडियो कान्तिपुरको सहकार्य शिक्षा संवाद। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो शिक्षा संवाद। शिक्षा संवाद कार्यक्रम हरेक बिहिबार बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। कार्यक्रम शिक्षा संवादमा हामीहरू संवाद गर्दै आइरहेका छौं, छलफल गर्दै आइरहेका छौं, शिक्षासँग सम्बन्धित रहेर विभिन्न विषयमा कुराकानी गर्दै आइरहेका छौं। आज पनि हामी वित्तीय साक्षरताको विषयमा छलफल गर्नेछौं, संवाद गर्नेछौं। संवादको लागि आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ नेपाल राष्ट्र बैंकका सहायक निर्देशक हुनुहुन्छ। उहाँ काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनबाट वित्तीय शास्त्रमा पीएचडी गर्नुभएको छ। यसका वित्तीय साक्षरताका विषयमा विज्ञ हुनुहुन्छ। रमेश चौलागाई हुनुहुन्छ। उहाँसँग आज हामी वित्तीय साक्षरताका विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। स्वागत तथा अभिवादन म हुँ कमला र प्रविधिमा संयोजन गरिरहनु भएको छ लक्ष्मीजीले। कार्यक्रम शिक्षा संवाद हरेक बिहिबार बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। कार्यक्रममा स्वागत गर्न चाहन्छु नेपाल राष्ट्र बैंकका सहायक निर्देशक काठमाडौँ विश्वविद्यालयबाट वित्तीय साक्षरतामा पीएचडी गर्नुभएका वित्तीय साक्षरताका विज्ञ रमेश चौलागाईज्यू। कार्यक्रममा बोलाइदिनु भयो, धन्यवाद। कुराकानी सुरुवात गर्न चाहन्छु। वित्तीय साक्षरता भनेको के हो? यहाँबाट अलिकति वित्तीय भन्न साथ हामीले ठुलो कारोबारलाई सम्झिन्छौँ, तर हाम्रो दैनिक जीवनमा यसको महत्त्व के छ, यसबाट कुराकानी सुरुवात गरौँ। तपाईँको प्रश्न निकै राम्रो र गहकिलो छ र सबैको लागि सान्दर्भिक पनि छ। वित्तीय साक्षरताको बारेमा बुझ्दाखेरि हामीले त्यसमा भएका शब्द र त्यसको संयोजनलाई बुझ्न आवश्यक छ। जस्तो यहाँले उठाउनु भएको इस्यु वित्तीय साक्षरताभित्र 2-3टा चिजहरू छ। पहिलो कुरो त वित्त भनेको के हो, यसलाई हामीले एकदम आधारभूत रूपले बुझ्नुपर्छ। त्यो भनेको विशुद्ध पैसा, नगद अथवा आम्दानी। यहाँले सुरुमै विषय उठान गर्नुभयो वित्तीय साक्षरता भन्नाले सामान्यतया ठुल्ठुलो कर्पोरेट लगानीहरू र ठुल्ठुलो व्यवसाय, त्यसमा हुने पैसाको प्रयोग र व्यवहारिक उपयोगिता बारे मात्रै बुझ्ने गरिएको छ भन्नुभयो। एउटा विषय त्यो हो भनेदेखि अर्को कुनै पनि व्यक्तिले आफूसित भएको नगद अथवा आम्दानी वा पैसा जसलाई हामीले वित्तीय भनेर एउटा नामाकरण गर्न सक्छौँ, त्यसको उपयोग कसरी गर्छौँ भन्ने कुराको चेत नै वित्तीय साक्षरता हो। त्यसैले वित्तीय साक्षरताभित्र वित्तीय चरहरूको न्यूनतम जानकारी, त्यसको दक्षता, जस्तै अब विभिन्न खालका हिसाब किताबका कुराहरू पनि त्यसमा आउँछन् र समग्र आफूसित भएको वित्तीय स्रोत यानि कि पैसा यानि कि नगदको समुचित प्रयोग, जसबाट उसले आफ्नो आर्थिक समृद्धि हासिल गर्नेतर्फ आफ्नो उद्देश्यहरू राखेको हुन्छ, त्यसको समग्र रूपलाई नै हामीले वित्तीय साक्षरता भन्छौँ। त्यसैले यसले अर्को के कुरा सङ्केत गर्छ भने वित्तीय साक्षरता एउटा चाहिँ अब सापेक्षिक शब्द हो। यसले सबैलाई एकै किसिमको परिभाषाभित्र समेट्नुको सट्टा व्यक्ति पछि यसको उपयोगिता हुन्छ भन्ने कुराको ज्ञान दिन्छ, एक। र अर्को कुरा वित्तीय साक्षरताका 2टा पक्षहरू हुन्छन्। एउटा चाहिँ यसको कन्सेप्ट यानि कि बुझाइको पक्ष र अर्को चाहिँ प्रयोगको पक्ष। बुझाइको पक्षमा कुनै पनि व्यक्तिलाई वित्तीय जानकारी, ब्याङ्क वित्तीय संस्थाको बारेमा थोर बहुत ज्ञान, त्यसपछि पैसाको प्रयोग, बचत कसरी गर्ने, त्यसबाट ती संस्थाहरूबाट ऋण कसरी लिने, ऋण लिँदाखेरि के कुरामा ध्यान दिनुपर्छ र ऋण लिइसकेपछि त्यसको उपयोग गर्दाखेरि कति कुरामा विचार गर्नुपर्छ भन्ने कुराको एउटा सामान्य ज्ञान। त्यसपछि आएर त्यो सँगसँगै कन्सेप्ट यानि कि त्यसको त्यो विचारधारा अन्तर्गत पर्ने अर्को तत्त्व भनेको हामीले गर्ने, कुनै पनि व्यक्तिले गर्ने सामान्य हिसाब किताबको एउटा चाहिँ सिप अथवा दक्षता। र दोस्रो पक्ष चाहिँ यसको व्यवहारिक प्रयोग अन्तर्गत आउँछ, जसलाई हामीले अङ्ग्रेजीमा एप्लिकेसन पार्ट भन्छौँ। त्यसरी थाहा पाएको कुरालाई चाहिँ दैनिक रूपले व्यवहारमा कसरी प्रयोग गर्छ एउटा व्यक्तिले भन्ने कुराको समग्र रूप चाहिँ वित्तीय साक्षरता हो। र मूलतः वित्तीय शिक्षाले कुनै पनि व्यक्तिलाई वित्तीय साक्षर बनाउन सहयोग पुर्याउँछ। हजुर, अब दैनिक जीवनमा त्यसलाई चाहिँ उपयोग कसरी गर्ने र व्यावहारिक रूपमा कार्यान्वयन कसरी गर्ने भन्ने एउटा पाटो पनि रहन्छ हैन? त्यो पनि एउटा शिक्षा नै जोडिन्छ होला। अब यो वित्तीय साक्षरता शिक्षाको अवस्था चाहिँ के छ? यसको नीतिगत पक्ष कस्तो छ? यसले यहाँले कसरी हेर्नु भएको छ? सबभन्दा पहिला यहाँले राख्नुभएको पहिलो प्रश्नतर्फ लागौँ। पहिलो चाहिँ वित्तीय साक्षरताको नेपालमा अवस्था कस्तो छ?
यसको अवस्था केसँग जोडिएको हुन्छ भने समग्र हाम्रो शिक्षा प्रणालीसित जोडिएको हुन्छ। कुनै पनि व्यक्तिले कुनै कुरा सिक्छ भने त्यसको विभिन्न स्रोतहरू हुन्छन्। त्यसको पहिलो स्रोत भनेको शिक्षा हो अथवा स्कुल कलेज हो र अरू अन्य अनौपचारिक अब समाजमा भएका विभिन्न संस्थाहरू एक आपसको घर परिवारमा मानिसहरूले सिक्ने शिक्षाहरू यी समग्र चिजहरूबाट हामीले वित्तीय शिक्षाहरू सिक्छौँ। त्यसमा पनि सिकाइन्छ हैन? त्यसमा पनि सिकाउने सम्भावनाहरू हुन्छ। तर विगतमा अब हाम्रो परम्परागत प्रौढ शिक्षा प्रणालीमा अहिलेसम्म वित्तीय साक्षरता सम्बन्धी ठोस विषयवस्तुहरू राखेको हामीले पाउँदैनौँ। एक त अहिले प्रौढ शिक्षाको प्रयोग नै एकदम कम हुँदै गइरहेको छ। धेरै जसो ठाउँमा त शैक्षिक संस्थाहरू नै खुल्दै गएका हुनाले त्यसको आवश्यकता पनि कम भएको होला। त्यसकारणले त्यसको सम्बन्ध चाहिँ खास गरी हामीले औपचारिक अनौपचारिक रूपले कुनै पनि व्यक्ति अथवा समुदायलाई कसरी त्यो विषयमा चेतना फैलाइरहेका छौँ भन्ने कुराले निर्धारण गर्छ। र जहाँसम्म नेपालको अवस्था छ वित्तीय साक्षरताको विषयलाई नै उठाएर गरिएका शोधहरू एकदम सीमित छन्। त्यसमध्ये मैले एउटा सम्पन्न गरेँ जस अन्तर्गत चाहिँ काठमाडौँ उपत्यकाका जिल्लाहरू र काभ्रेपलाञ्चोक जिल्लामा रहेका साना ऋणीहरू कुनै संस्थाबाट ऋण लिएका सीमित मात्राको ऋण लिएका साना ऋणीहरूको वित्तीय साक्षरता मापन गर्ने कामबाट मेरो शोधपत्र तयार भएको हो। त्योसँग सम्बन्धित अरू चिजहरू पनि मैले त्यसमा समेट्न सकेको छु र त्यो बाहेक बाँकी युनिभर्सिटीहरूबाट पनि यो सम्बन्धी शोध कार्यहरू हुन बाँकी छ। त्यसकारणले ठ्याक्कै अवस्था कति छ भनेर समग्र देशकै प्रतिनिधित्व गर्ने गरी भन्न कठिन छ। यद्यपि 2014मा फिन्स्कोप भन्ने एउटा संस्थाले अन्तर्राष्ट्रिय रूपले गरेको एउटा अध्ययन जसभित्र नेपाल पनि समेटेको थियो। त्यसले 140वटा मुलुकको अध्ययन गर्दाखेरि नेपाल पनि समेटेको थियो। 5वटा प्रश्नावली अन्तर्गत उसले एउटा सर्वेक्षण गरेको थियो। त्यसमा नेपालका युथहरू यानि कि युवा शक्तिको वित्तीय साक्षरता 18% मात्रै रहेको उसले दाबी गरेको छ। जबकि त्यो 140वटा मुलुकहरूमध्ये केही मुलुकहरू वित्तीय साक्षरताको त्यो सूचकाङ्क 73% रहेको पाइयो भनेपछि हामीले त्यहाँबाट पनि आफ्नो अवस्था तुलना गर्न सक्छौँ। त्यसैले वित्तीय साक्षरताको अवस्था हाम्रोमा कमजोर छ। यसै पनि त्यो कुरा केसँग जोडिन्छ मैले अघि पनि भने समग्र शिक्षा प्रणाली कस्तो छ त्योसँग जोडिने हुनाले हाल नेपालको वित्तीय साक्षरताको अवस्था त्यति धेरै उत्साहित छैन। यो सेक्टरमा काम गर्न धेरै बाँकी छ। र अब यहाँले दोस्रो प्रश्न पनि गर्नुभएको थियो कि यसको नीतिगत व्यवस्थाहरू के छ भन्ने बारे। वित्तीय साक्षरता सम्बन्धी नीतिगत व्यवस्थाको पनि दुईटा पार्ट हुन्छ। एउटा शैक्षिक क्षेत्र अन्तर्गतको नीतिगत व्यवस्था र अर्को चाहिँ आर्थिक क्षेत्र अन्तर्गतको नीतिगत व्यवस्था। किनकि वित्तीय साक्षरता यस्तो हो, साक्षरता भने शिक्षाको पार्ट अङ्ग हो, वित्त भनेको चाहिँ अर्थतन्त्रको अङ्ग हो अथवा यसलाई समग्र रूपमा चाहिँ यसले दुईटै क्षेत्रहरू ओगट्छ। त्यसकारणले अब पहिलोतर्फ लागौँ हामी शिक्षातर्फ चाहिँ वित्तीय साक्षरतालाई समेट्ने पाठ्यक्रमहरू अथवा यो सम्बन्धी कुनै विस्तृत कार्यक्रमहरू परियोजनाहरू सञ्चालन भएका छन् कि छैनन् अथवा नेपाल सरकारले यो सम्बन्धी कुनै ठोस नीति रणनीति बनाएको छ कि छैन भन्ने पहिलो प्रश्न हो। त्यस अन्तर्गत अहिलेको अवस्थासम्म विभिन्न मुलुकहरूले यद्यपि हाम्रो छिमेकी मुलुक भारतले पाकिस्तानले सम्म वित्तीय साक्षरता रणनीतिहरू तयार पारिसक्यो आजभन्दा 4 वर्षभन्दा पहिले भने नेपालले त्यो अहिले भर्खर ड्राफ्ट गरेर पेश भएको सम्म जानकारी छ, त्यो पास हुन बाँकी छ। त्यसैले वित्तीय साक्षरता सम्बन्धी अन्य ठोस नीतिगत व्यवस्थाहरू हुन बाँकी छ। अब अर्को पक्ष भनेको वित्तीय क्षेत्रमा यानि कि वित्तीय क्षेत्र अन्तर्गत सरकारको मन्त्रालय पनि पर्न आउँछ। त्यसपछि नियामक निकायको रूपमा नेपाल राष्ट्र ब्याङ्क केन्द्रीय ब्याङ्कको रूपमा पनि पर्न आउँछ। यी निकायहरूले चाहिँ के काम गरिरहेका छन् नीतिगत रूपमा भन्ने प्रश्न अर्को महत्त्वपूर्ण प्रश्न हो। त्यस अन्तर्गत नेपाल राष्ट्र ब्याङ्कले पनि विभिन्न समयमा आफ्नो नियमन अन्तर्गत ब्याङ्क वित्तीय संस्थाहरूलाई वित्तीय साक्षरताको कार्यक्रमहरूलाई पनि आफ्नो एउटा नियमनको अङ्ग बनाएको छ र त्यो अन्तर्गत उसले आफ्नो मातहतमा आफ्नो इजाजत पत्र प्राप्त ब्याङ्क वित्तीय संस्थाहरूमा त्यसको निरीक्षण सुपरिवेशन गर्दाखेरि त्यो कार्यक्रमहरूलाई पनि उसले आफ्नो एउटा चाहिँ सुपरिवेशनको तत्त्वको रूपमा राखेर त्यसको परीक्षण पनि गर्ने कार्यहरू गरिरहेका छ। समग्रमा हामीसित उपलब्ध अहिलेसम्मको नीतिगत व्यवस्थाहरू यिनै हुन्। हजुर, अब यहाँ त यही क्षेत्रमा अनुसन्धानरत पनि हुनुहुन्छ,
हैन अहिले पनि यही क्षेत्रमा काम गरिरहनु भएको छ विज्ञ नै हुनुहुन्छ अब वित्तीय साक्षरता गाउँ-गाउँमा पुर्याउन सरकारको पहल कदमीलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ भर्खर मात्र पनि यहाँले भन्नुभयो ड्राफ्ट पनि तयार हुँदैछ भन्ने कुरा भयो यो पनि एउटा पहल कदमी नै हो भनेर भन्नुपर्ने हुन्छ यसलाई चाहिँ कसरी हेर्नुहुन्छ अहिले पछिल्लो अवस्थामा नेपाल सरकारले पनि वित्तीय साक्षरता सम्बन्धी कुराहरू आफ्नो बजेट तथा कार्यक्रममा पनि कहीँ उल्लेख गर्ने गरेको छ त्यसैगरी सरकारको दीर्घकालीन योजनामा पनि वित्तीय साक्षरताको कमीले गर्दाखेरि वित्तीय पहुँच कमजोर हुन गएको कुराहरूलाई मध्यनजर राख्दै वित्तीय पहुँच बढाउने हो भने मानिसहरूलाई वित्तीय साक्षरता वृद्धि गर्न जरुरी छ भन्ने कुराहरू विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय सानातिना कतै अलि ठुला खालका अध्ययनहरूको निचोड अनुसार उसले यो कार्यक्रमहरूलाई चाहिँ अलिकति जोड दिँदै आएको छ यद्यपि मैले अघि बताएँ नीतिगत रूपले पारित भएको नीति चाहिँ हामी कहाँ उपलब्ध भइसकेको छैन त्यो हुने क्रममा छ तर यो चिज महत्त्वपूर्ण हो गाउँ-गाउँमा पुर्याउनुपर्छ यद्यपि शहरी क्षेत्रमा पनि त्यसको आवश्यकता चाहिँ नभएको होइन गाउँमा त्यसको महत्त्व अझ बढी छ स्वाभाविक रूपले किनकि त्यहाँ साक्षरताको दर पनि कमजोर छ र साक्षरता भए पनि यो अलिकति टेक्निकल पार्ट पनि भयो नि त हैन यो हामीले अझ मलाई चाहिँ के लाग्छ भने यो त्यति धेरै टेक्निकल पनि होइन हामीले पाठ्यक्रममा नसमेटेको र यो विषयलाई कम ध्यान दिएको हुनाले त्यस्तो देखिएको यो त हाम्रो दैनिक जनजीवनसित जोडिएको मैले अघि नै तपाईँलाई सुरुकै अवस्थामा बताएँ कि हामीसित भएको पैसाको उपयोग कसरी गर्ने पहिला त पैसाको स्रोत जहाँ थाहा पाउनु पर्यो त्यो पैसा के हो बुझ्नु पर्यो मसित आम्दानी कहाँबाट आउँछ र त्यसको प्रयोग कहाँ कहाँ गर्ने हो ताकि मैले भविष्यमा आफ्नो आर्थिक भविष्य सुरक्षित राख्न सकौँ भन्नेको चेत हो यो चिज त मानव सभ्यताको विकाससँगै जोडिएर आएको छ नि त होइन अब नगदको सुरुवात हुनुभन्दा अगाडिकै सभ्यताहरूमा पनि त्यो खालको प्रयोग अथवा सामान्य ज्ञान त मान्छेले प्रयोगै गरेर आएको यो त्यो छुट्टै कुनै एकदम नयाँ विषय यो बिल्कुल होइन अब यसरी यो एउटा छुट्टै शास्त्रको रूपमा अथवा विषयको रूपमा चाहिँ एकदम पछि अनुभूत गरिएको कुरा हो यो चाहिँ अब यसलाई अब के भन्छन् यो लिखित रूपमा अथवा नीतिगत रूपले अथवा अध्ययनको दायराको रूपमा चाहिँ यो 1990s को दशक पछाडि OECD लगायतका अरू संस्थाहरूले यसको सुरुवात गरेपछि अनि हाम्रो देशमा पनि पछिल्लो एक दशक यता चाहिँ यसमा पनि यो पनि एउटा छुट्टै विषय रहेछ अर्थशास्त्र अन्तर्गत वित्तशास्त्र पर्छ वित्तशास्त्र अन्तर्गत चाहिँ यो वित्तीय साक्षरता भन्ने एउटा छुट्टै महत्त्वपूर्ण सेक्टर रहेछ र यसलाई चाहिँ वित्तीय शिक्षा मार्फत हामीले मानिसलाई जनचेतना फैलाएर पैसाको उपयोग र यसको उपयोगिताबारे सिकाउनु पर्ने रहेछ भन्ने कुराको ज्ञान भयो तर यो आफैमा छुट्टै नयाँ विषयवस्तु चाहिँ होइन जस्तो लाग्छ मलाई होइन तर पनि बुझ्दाखेरि यसलाई त्यसरी नै बुझिएको त्यसरी पनि बुझिन्छ र जसको कारणले गर्दाखेरि मान्छे यो शिक्षा साक्षरताको दर पनि बढाउन सकिएको छैन हैन जानबाटै डराइरहेका छन् भनेको ठूलो रूपमा यसलाई प्रस्तुत गरिएको छ कि हामीले समग्रमा एकदमै ठूलो रूपमा चाहिँ यसलाई प्रस्तुत गरेका छौं भन्ने नै होला हैन अब यो मैले हजुर मेरो प्रश्न थियो यो गाउँ-गाउँमा चाहिँ सरकारले जुन अहिले पहल कदमी गरिरहेको छ यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ अथवा त्यस्तो पाउनु भएको छ कि छैन हामीले अब यो अहिले ड्राफ्ट गर्नु पनि एउटा पहल कदमी हो भनेर लियौं भनेदेखि त्यस्तै अरू पनि प्रक्रियाहरू हुन सक्छन् होला ती चाहिँ के हुन्छ यो राम्रो प्रश्न तपाईको अब आगामी दिनमा हामी के गर्ने गाउँ लगायत शहरी क्षेत्रमा वित्तीय साक्षरताको दर बढाउने र मानिसलाई वित्तीय रूपले सचेत गराउने उपायतर्फ चाहिँ के गर्न सकिन्छ सरकारले के गर्न सक्छ भन्ने कुराको हकमा तपाईले जहाँसम्म प्रश्न सोध्नुभयो एक अत्यन्तै सान्दर्भिक कुरा हो अब मानिसलाई वित्तीय साक्षर गराउने विभिन्न उपायहरू छन् त्यसका लागि अब सचेतना कार्यक्रमहरू हुन सक्छ विभिन्न रेडियो च्यानलहरूबाट एफएमहरूबाट चाहिँ वित्तीय चेतना सम्बन्धी कार्यक्रमहरू दिन सकिन्छ त्यसैगरी विभिन्न शैक्षिक संस्थाहरूमा वित्तीय चेतना सम्बन्धी कार्यक्रमहरू दिन सकिन्छ यद्यपि अझ अहिले पछिल्लो अवस्थामा त पाठ्यक्रममै वित्तीय साक्षरताका कतिपय बुँदाहरूलाई समेटेर विद्यार्थीको कलिलै दिमागदेखि नै वित्तीय रूपले सचेत गराउँदै लानुपर्छ भन्ने कुराको पनि बहसहरू भइरहेका छ र अब त्यो तर्फ शिक्षा मन्त्रालयले अथवा शिक्षा विभागले आगामी दिनमा अथवा पाठ्यक्रम विकास केन्द्र आदिले जसले त्यो पाठ्यक्रम बनाउँछन् चाहे विश्वविद्यालयका हुन् चाहे स्कुल लेभलका विद्यालय लेभलका हुन् तिनीहरूले चाहिँ पाठ्यक्रम बनाउँदाखेरि यो चिजहरूलाई पनि अब समावेश गर्नुपर्छ भन्ने चेतना आइरहेको छ एउटा सबैभन्दा उपयोगी माध्यम त्यो हुनसक्छ र अर्को चाहिँ अब अहिले धेरैजसो देशको धेरैजसो क्षेत्रहरूमा टेलिभिजनको पहुँच पुगेको छ केही क्षेत्रलाई छोडेर र अडियो
भिजुअल माध्यमबाट पनि हामीले विभिन्न वित्तीय साक्षरता सम्बन्धी चेतना र त्यो सम्बन्धी ध्यान पुर्याउनु पर्ने कुराहरू के छन्, हामीले थाहा पाउनु पर्ने एउटा सामान्य चिजहरू के हो भनेर सर्वसाधारणलाई हामीले सचेत गराउन सक्ने अवस्था पनि छ। त्यस्तै अब अहिले देशभरि नै ब्याङ्क वित्तीय संस्थाका शाखाहरू सञ्चालित छन्। त्यसमध्ये सरकारको नीति नै छ, राष्ट्र ब्याङ्कको पनि नीति छ कि सबै स्थानीय तहहरूमा ब्याङ्क शाखाहरू पुर्याउने। यसले वित्तीय पहुँच बढाउने पहिलो काम गर्छ भने मानिसहरूलाई वित्तीय संस्थाहरूसितको आबद्धता बढाउन पनि मद्दत गर्छ। त्यसकारणले त्यो अवस्थालाई सबै स्थानीय तहहरूमा ब्याङ्क वित्तीय संस्था पुग्दाखेरि त्यसले पनि वित्तीय साक्षरताको चेतना फैलाउनमा सहयोग पुर्याउँछ। र अर्को पक्ष र महत्त्वपूर्ण पक्ष हामीले प्रायःजसो भुल्ने गर्छौँ कि देशभरि नै अहिले 34,000 भन्दा बढी सहकारी संस्थाहरू कार्यरत छन्। ती भनेको गाउँघर र एकदमै दुर्गम क्षेत्रहरूमा पनि तिनको पहुँच पहिलेदेखि नै स्थापित भइसकेको कुरा हो। त्यसैले हामीले ती संस्थाहरू मार्फत समेत तिनका सदस्यहरूलाई साथै त्यो सदस्य बन्न बाँकी समाजका अन्य व्यक्तिहरूलाई समेत विभिन्न प्रकारले वित्तीय चेतनाहरू फैलाउन सक्छ। यो सबभन्दा उपयोगी हुने मैले देख्छु। यी उपायहरू अपनाएर नेपाल सरकारले अथवा सम्पूर्ण रूपमा देशका विभिन्न दुर्गम क्षेत्रहरूमा हामीले वित्तीय साक्षरताको पहुँच बढाउन सक्छौँ। हजुर, यहाँले पनि भनिसक्नु भएको छ सूचनाको पहुँच चाहिँ सबैमा हुन आवश्यकता छ, सचेतना हो सबैभन्दा ठुलो कुरो र पाठ्यक्रममा पनि आवश्यकता छ, त्यसलाई चाहिँ परिपूर्ति गर्नुपर्छ भन्ने कुरा पनि जोड्नु भएको छ। कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। हाम्रा प्रश्नहरू अझ बाँकी छन्, तर अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकपछि पुनः हामी कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो शिक्षा संवाद। शिक्षा संवाद कार्यक्रम हरेक बिहिबार बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। शिक्षा संवादमा आज हामी वित्तीय साक्षरताका विषयमा केन्द्रित रहेर संवाद गरिरहेका छौँ, छलफल गरिरहेका छौँ। रमेश सोलागाईज्यू हुनुहुन्छ, काठमाडौँ विश्वविद्यालयबाट वित्तीय साक्षरतामा PhD गर्नुभएको छ। त्यसो त उहाँ नेपाल राष्ट्र ब्याङ्कका सहायक निर्देशक पनि हुनुहुन्छ। आज हामी वित्तीय साक्षरताका विषयमा नै केन्द्रित रहेर छलफल गरिरहेका छौँ। पुनः म स्वागत गर्न चाहन्छु डाक्टर रमेश सोलागाईज्यू। धन्यवाद। हजुर, अघि सरले पनि बताइसक्नु भएको छ जस्तो 34,000 सहकारी संस्थाहरू छन्। यसको माध्यमबाट पनि हामी प्रत्येक घर दैलोमा पुग्न सक्छौँ होइन, उनीहरूलाई सचेत गर्न सक्छौँ र साक्षरताको दर वृद्धि गर्न सक्छौँ। तर त्यसको अलावा पाठ्यक्रम चाहिँ महत्त्वपूर्ण रहन्छ। यहाँले पनि त्यसलाई जोड्नु भएको छ। अब यो वित्तीय साक्षरता शिक्षामा कस्तो खाले पाठ्यक्रम र सिकाइ वातावरण चाहिँ आवश्यकता पर्छ, यहाँले पाठ्यक्रमलाई जोडिरहँदाखेरि त्यो पनि अलिकति प्रश्न पारिदिनु भयो भनेदेखि हुने थियो कि? हजुर, अब पाठ्यक्रम बनाउँदाखेरि केही कुराहरू हामीले ध्यान दिनुपर्छ। पहिलो कुरा त पाठ्यक्रम आफैमा सैद्धान्तिकका साथसाथै व्यवहारिक हुनु पर्यो। भनेको अब कुन व्यक्तिलाई अथवा कुन समूहलाई हामीले लक्षित गरेर पाठ्यक्रम बनाउँछौँ त्यसको त प्रश्न किटानी हुन्छ नै। त्यसकारणले त्यो व्यक्ति अथवा समूहलाई उपयोगमा आउने, त्यसले दैनिक आफ्नो व्यवहारमा प्रयोग गर्ने वित्तीय चेतना सम्बन्धी जानकारी उसको लागि आवश्यक हुन्छ। असम्बन्धित विषयको ज्ञान दिएर त्यसले सफलतम परिणाम ल्याउन सक्दैन। त्यसैले त्यो कुराको पहिचान हुनुपर्छ र बढी से बढी व्यवहारिक शिक्षा हाम्रो लागि अत्यन्त आवश्यक छ। त्यो भनेको के हो भने विभिन्न सैद्धान्तिक पक्षहरूलाई ध्यान दिइरहँदाखेरि हामीले हाम्रो धरातलीय यथार्थहरू बिर्सिराखेका हुन्छौँ, अथवा त्यो स्थानीय तह अथवा त्यो स्थानीय क्षेत्र जहाँ हामीले वित्तीय चेतना अथवा साक्षरता फैलाउन खोजिराखेका छौँ त्यहाँ हुने आर्थिक गतिविधिलाई हामीले सबैभन्दा बढी मध्यनजर राखेर हामीले वित्तीय चेतना फैलाउने कोसिस गर्यौँ भने त्यो बढीभन्दा बढी उपयोगी हुन्छ। अर्को चाहिँ भ्रष्टाचारमा पनि कम हुने थियो यदि सचेतना हुँदाखेरि त होइन त, किन मान्छेले प्रश्न गर्न थाल्छ। हजुर, हो, किनकि ऊ सचेत हुन्छ नि। यहाँनिर पैसा उदाहरणको लागि एक ठाउँमा उसले तिर्नुपर्ने बिल चाहिँ 5,030 रुपियाँ रहेछ। यदि त्यहाँ अन्जानवश अथवा नियतवश कुनै कर्मचारीले अथवा कसैले त्यो जसले पैसा बुझ्छ उसले त्योभन्दा बढी लियो भने ऊ चाहिँ यो पैसा कहाँ प्रयोग हुन्छ, किन लिनुभयो तपाईँले, यसको प्रमाण के दिनुहुन्छ, यो पनि एउटा वित्तीय साक्षरताको अङ्गको रूपमा हुन्छ। र म अघिको प्रश्नमा जोड्छु तपाईँलाई कि अब त्यो साथसाथै मानिसको उमेर अनुसार पनि वित्तीय साक्षरताको आवश्यकताको दायरा फरक हुन्छ। जस्तो एउटा सामान्य बालकलाई वित्तीय जति चेतना आवश्यक हुन्छ वयस्कलाई त्योभन्दा फरक हुन्छ र वृद्धलाई त्योभन्दा फरक हुन्छ, किनकि अब ऊ उमेरको उत्तरार्धतिर छ, उसका लागि सीमित चिजहरू मात्रै उसले जानकारी लिए पुग्छ। तर एउटा वयस्क उसले आम्दानी बढाएर आफ्नो आर्थिक समृद्धिको जुन एउटा
सपना देखेको हुन्छ उसले धेरै कुराहरूमा आर्थिक योजना बनाउनुपर्छ त्यसको पृष्ठभूमि भनेको वित्तीय साक्षरता नै हो यदि यो वित्तीय रूपले साक्षर छैन भने उसले राम्रो योजना बनाउन सक्दैन र आफ्नो आर्थिक भविष्य सुरक्षित गर्न सक्दैन त्यसैले यो कुरातर्फ हामीले ध्यान दियौँ भने त्यो पाठ्यक्रमलाई अथवा सिकाइको वातावरणलाई प्रभावकारी पार्नलाई सहयोग पुर्याउँछ अर्को चाहिँ पाठ्यक्रममा विविधता हुनुपर्छ मैले अघि पनि भने फेरि पनि त्यसलाई दोहोऱ्याउँ कि विविधता भनेको चाहिँ एउटा वर्ग समुदाय जात विशेष अथवा एउटा भाषा बोल्ने क्षेत्रमा एक प्रकारले हामीले वित्तीय शिक्षा दिन सक्छौँ जसले साक्षर बनाउने काम गर्छ त्यही प्रकारको शिक्षाले अर्को भाषा क्षेत्र भूगोलमा त्यही प्रभावकारी ढङ्गले काम नगर्न सक्छ हामीले त्यो चिजलाई पनि ध्यान दिएनौँ भने हाम्रो उद्देश्य पूर्णतः पालना अथवा प्राप्त हुन नहुन सक्छ त्यसपछि सबैलाई एकै खाले शिक्षा दिन खोज्यौँ भने पनि हाम्रो उद्देश्य प्राप्त हुँदैन किनभनेदेखि एउटा व्यापारी व्यवसायलाई जुन किसिमको वित्तीय चेतनाको आवश्यकता पर्दछ एउटा शिक्षा क्षेत्रमा लागेको मान्छे शिक्षक यानि कि शैक्षिक जनशक्ति जसलाई भन्छौँ हामी उसलाई ठ्याक्कै व्यवसायीलाई चाहिएकै ढङ्गको नचाहिन पनि सक्छ त्यसैले त्यसको पहिचान हामीले गर्नुपर्छ अनि मात्रै यो वित्तीय शिक्षा प्रभावकारी हुन्छ अर्को चाहिँ अब मैले यहाँ राखौँ स्थानीय वित्तीय प्रणाली र प्राथमिकतालाई पनि हामीले ध्यान दिन सक्यौँ भनेदेखि यो पाठ्यक्रम र त्यसको चाहिँ उपयोगिता अथवा त्यसबाट प्राप्त हुने परिणाम बढी प्रभावकारी हुन सक्छ भन्ने मलाई लाग्छ यहाँले त्यसो भनिरहँदाखेरि अब प्रत्येक घर दैलोमा चाहिँ यो साक्षरताको रेट कसरी बढाउने त भन्ने प्रश्न त्यहाँनिर जोडिन्छ किनभने अघि पनि धेरै कुराहरू उठ्यो जहाँनिर सचेतना रहन्छ त्यहाँनिर चाहिँ जवाफदेहिता पनि खोजिन्छ हैन थाहा नै छैन भनेदेखि खोजिँदैन भनेपछि एउटा भ्रष्टाचार न्यूनीकरणको लागि पनि उपाय हुन सक्छ भन्ने कुरा पनि जोडिरहँदाखेरि त्यो घर दैलोसम्म चाहिँ पुर्याउने चाहिँ के हुन सक्छ त माथि त्यसको उपाय माथि पनि मैले अलिकति केही बताएँ र त्यसले अब तपाईँले अर्को महत्त्वपूर्ण विषय पनि यसलाई जोड्नुभयो कि भ्रष्टाचार न्यूनीकरणमा पनि वित्तीय चेतनाले महत्त्वपूर्ण भूमिका खेल्छ अवश्य पनि हो किनभने मान्छे वित्तीय रूपले सचेत हुने बित्तिकै उसले आफ्नो पैसाको प्रयोग कहाँ भएको छ र त्यसबाट मैले के उपयोगिता प्राप्त गर्ने हो एकदमै अनि फेरि हामीले तिरेको ट्याक्स चाहिँ कहाँनिर चाहिँ युटिलाइज भइरहेको छ त्यो पनि खोजिन्छ अवश्य पनि त्यसैले त्यो कुरा बीचमा तालमेल गहिरो तालमेल छ त्यसकारणले पनि वित्तीय रूपले मान्छेलाई साक्षर गराउनु आवश्यक छ जहाँसम्म तपाईँले घर घरमा त्यसैलाई कसरी पुर्याउने भन्ने कुराको हकमा चाहिँ मैले अघि पनि भने हामीसित उपाय भनेको एउटा चाहिँ शिक्षा मार्फतै हो शैक्षिक संस्थाहरू मार्फत पाठ्यक्रम मार्फत र त्यसलाई पाठ्य सामग्रीमा समेटेर त्यसको चाहिँ शैक्षिक विधि अथवा एजुकेसनल मेथोडोलोजी जसलाई भन्छन् त्यो अपनाएर हामीले हरेक विद्यार्थीलाई वित्तीय रूपले साक्षर गऱ्यौँ भने तिनै भोलिका नागरिक हुन् र देश चलाउने विभिन्न रूपमा उद्योगपति बन्ने व्यापारी बन्ने राजनीतिज्ञ बन्ने अर्थशास्त्री बन्ने सबै व्यक्तिहरू तिनै हुन् त्यसकारणले तिनलाई आधारभूत रूपले वित्तीय शिक्षाको प्रयोग हामीले गर्न सक्यौँ भनेदेखि समग्र रूपमा वित्तीय साक्षरताको अवस्थाहरू वृद्धि अवश्य पनि हुन्छ अब रह्यो वयस्कहरूलाई वित्तीय साक्षर कसरी गराउने भन्ने हकमा मैले अघि पनि भने त्यही माध्यम चाहिँ प्रभावकारी हुनसक्छ जस्तै अब रेडियोबाट विभिन्न कार्यक्रमहरू दिने त्यो अब वित्तीय शिक्षा सम्बन्धी कार्यक्रमलाई समेटेर मनोरञ्जनात्मक कार्यक्रमहरू पनि प्रयोग गर्न सकिन्छ त्यस्तै टेलिभिजन मार्फत विभिन्न टेलिड्रामाहरू प्रयोग गर्न सकिन्छ विभिन्न समाचारका चाहिँ एपिसोडहरूमा चाहिँ वित्तीय शिक्षा सम्बन्धी जनचेतनाहरू हामीले फैलाउन सक्छौँ र अर्को चाहिँ फेरि पनि मेरो प्रमुख दृष्टि चाहिँ कता जान्छ भने बैंक वित्तीय संस्था र खास गरी सहकारी संस्थाहरू चाहिँ हाम्रा लागि सबैभन्दा उपयोगी हुन सक्छन् किनकि तिनको दायरा हामीले बढाउनेतर्फ अहिले पनि हामी निरन्तर छौँ र पहिले तिनको सङ्ख्या बढी पनि सकेको छ त्योबाट चाहिँ हामीले वित्तीय साक्षरतालाई घर घरमै पुर्याउन सक्छौँ गाउँ गाउँमै पुर्याउन सक्छौँ हजुर यहाँ त अब एउटा पहुँचमा हुनुहुन्छ नेपाल राष्ट्र ब्याङ्कमा सहायक निर्देशक पनि हुनुहुन्छ त्यो हैसियतले चाहिँ के गर्न सक्छु भन्ने चाहिँ यहाँलाई लागेको छ यहाँको आफ्नो प्रतिबद्धता चाहिँ के रहन्छ यो साक्षरता बढाउनमा तपाईँले अलिकति गहकिलो प्रश्न गर्नुभयो र यसले मलाई अलिकति जिम्मेवारी पनि थपिदिएको छ यो कुरा त मैले केही समय अगाडि अनुभूत गरिसकेको पनि हो जति बेला मैले यो विषयमा विद्यावारिधि हासिल गरेँ यो विषय हामी कहाँ एकदम कम प्राथमिकतामा राखिएको विषय हो तर महत्त्वको हिसाबले सबैभन्दा महत्त्वपूर्ण विषय हो अब अहिले पनि केन्द्रीय ब्याङ्कले आफूले केही कार्यक्रमहरू सञ्चालन गरिराखेको छ साक्षरता सम्बन्धी विद्यार्थीसँग केन्द्रीय ब्याङ्क भन्ने एउटा कार्यक्रम पनि छ वित्तीय साक्षरता सम्बन्धी कार्यक्रम हो त्यो
त्यसै गरी विभिन्न यो चाहिँ तालिम दिने संस्थाहरूले पनि वित्तीय साक्षरताको कार्यक्रमहरू गर्छन्। बैंक वित्तीय संस्थाहरूले पनि आफूले राष्ट्र बैङ्कले दिएको निर्देशनमा पालना गर्ने क्रममा पनि आफ्ना ग्राहकहरूलाई चेतनामूलक कार्यक्रमहरू दिने गर्छन्। तर यो सबैका बावजुद पनि यसको पर्याप्तता अझै पनि कमी नै रहेको हामी पाउँछौँ। त्यसैले यो सम्बन्धी अध्ययनहरूको आवश्यकता छ हाम्रो देशमा। अझै पनि वित्तीय साक्षरतालाई विभिन्न कोणबाट हामीले अध्ययन गर्न सक्छौँ। मैले एउटा विषयमा एउटा कोणमा गएर अध्ययन गरेँ र पाएँ कि यो वित्तीय साक्षरता किन चाहिने रहेछ। मेरो अध्ययनले स्थापित गरेको मूल विषय भनेको किन चाहियो वित्तीय साक्षरता, के को लागि चाहियो। वित्तीय साक्षरता कार्यक्रमहरू छ, विभिन्न देशहरूमा त्यो सम्बन्धी रिसर्च पनि भएका छन्। तर हाम्रो देशमा चाहिँ पहिलो कुरो साक्षरताको अवस्था कस्तो छ, त्यसपछि त्यो साक्षरताले के गर्छ त, त्यसको व्यावहारिक प्रयोग के हो भन्ने विषयसँग सम्बन्धित छ। त्यसैले मेरो निष्कर्ष, शोधपत्रको निष्कर्षले पनि के बताउँछ भने वित्तीय साक्षरता हामीले जति वृद्धि गर्न सक्छौँ मानिसका वित्तीय व्यवहारहरू त्यो अनुसार परिष्कृत हुँदै जान्छन्। यसको मतलब वित्तीय व्यवहार किन चाहियो त, अब वित्तीय व्यवहार परिष्कृत किन हुनु पर्यो त भन्दाखेरि त्यसको चाहिँ कनेक्सन यानि कि त्यसको चाहिँ लिङ्केज उसको वित्तीय समृद्धिसित जोडिएको हुन्छ। जति मानिस आफूलाई वित्तीय रूपले सचेत गराउँछ र त्यो अनुसारको व्यवहार गर्छ, आर्थिक रूपले ऊ समृद्ध हुन्छ। र हरेक व्यक्तिको यो एउटा सपनै हो। हरेक व्यक्ति आफूलाई आर्थिक रूपले सबल नै बनाउन खोजिरहेका हुन्छ। त्यस कारणले यो विषयको गाम्भीर्यता त्यो विषयसँग यानि कि वित्तीय व्यवहार त्यो हुँदै आर्थिक समृद्धिसित जोडिएको हुनाले यो विषय गम्भीर छ। तर नेपालमा अझै पनि कतिपय अवस्थामा बुझेर अथवा नजानेर यो विषयलाई इग्नोर गरियो, अलिकति कम प्राथमिकतामा राखिएको हुनाले यो विषयमा अलिकति अगाडि बढ्ने र यो विषयहरूमा अलिकति लेखन कार्यहरूलाई पनि निरन्तरता दिने र यस्ता विभिन्न अब सार्वजनिक मिडियाहरू मार्फत पनि हामीले आफ्नो कुराहरू राख्दै गयौँ भने यो विषय पनि महत्त्वपूर्ण रहेछ भनेर अलिकति मानिसमा सचेतना फैलाउने काम गर्छ र यो परिणाममूलक हुन्छ भन्ने मलाई लाग्छ। अवश्य नै यहाँ आफै पनि विज्ञ हुनुहुन्छ वित्तीय साक्षरतामा र यहाँको पहल कदमी रहनेछ। आफैले पनि आफ्नो ठाउँबाट गर्न सकिने धेरै कुराहरू हुन सक्छन् होइन। आफ्नै गाउँमा आफ्नै टोलमा एउटा क्लासै लिएर पनि त्यसमा सचेत गराउँदै लैजानु पनि एउटा उपाय हुन सक्छ। अन्तिममा जाँदा जाँदै काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनमा आउन चाहने विद्यार्थीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? कुशोड एउटा अत्यन्त उपयोगी प्लेटफर्म हो शैक्षिक उपलब्धिका लागि। त्यहाँ धेरै विद्यार्थीहरू जाने गर्छन् र धेरै विषयमा त्यहाँ चाहिँ अहिले पठन पाठनको क्रियाकलापहरू सञ्चालित भइरहेका छ। त्यसमध्ये म पनि एकताका विद्यार्थी भएर त्यो सम्बन्धी विशेषज्ञता हासिल गर्ने मौका पाएँ। वित्तीय साक्षरता र कुशोडको सम्पर्क हामीले स्थापित गर्न बाँकी छ। त्यसमा दुई तरिका हामीले प्रयोग गर्न सक्छौँ। एउटा चाहिँ वित्तीय शिक्षा सम्बन्धी त्यहाँ अहिले जुन जुन कोर्समा पढाइ राखिएको छ त्यसमा समेट्ने महत्त्वपूर्ण काम हुन्छ यो। र अर्को चाहिँ वित्तीय शिक्षा वा साक्षरता सम्बन्धी अध्ययन यानि कि शोध कार्यलाई निरन्तरता दिन सकिन्छ, किनकि विश्वविद्यालय आफैमा एउटा शोध केन्द्र हो। त्यसले आगामी दिनमा अन्य शोधपत्रहरू तयार गरेर यो विषयमा योगदान दिन सक्छ भन्ने मलाई लाग्छ। हजुर अवश्य पनि यहाँले भनेको जस्तै त्यस्तै हुँदै जानेछ। यहाँसम्म आइदिनु भयो, समय दिनुभयो र वित्तीय साक्षरताको विषयमा हामीलाई जानकारी गराइदिनु भयो। त्यसको लागि डाक्टर रमेश चौलागाईज्यू यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। काठमाडौँ विश्वविद्यालयबाट वित्तीय साक्षरतामा PhD गर्नुभएका नेपाल राष्ट्र ब्याङ्कका सहायक निर्देशक पनि हुनुहुन्छ। धेरै धेरै धन्यवाद यहाँलाई। मलाई पनि आफ्ना विचारहरू राख्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। प्रविधिमा संयोजन गरिरहनु भएकोमा लक्ष्मीजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको बिहिबार बिहान 7:30 देखि 8 बजेसम्म कार्यक्रम शिक्षा संवादमा पुनः भेट्ने बाचा गर्दै सामग्री संयोजनमा सहयोग गरिदिनु हुने डाक्टर लक्ष्मण गिवाली र विशाल भण्डारीजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्कार।